मान्छेले कन्यादान भन्छन्, वास्तवमा कन्यादान होइन, एउटी आमाले पुत्र दान गर्छ, सच्चाई हो यो। कन्यादान होइन, अरे के कन्यादान, उ त गएर त्यो घरकी मालिक नै बन्छ, सब पैसा उसको, इज्जत उसको, व्यापार उसको, प्रतिष्ठा उसको। एउटी आमाले आफ्नो मुटुको टुक्रालाई अर्काकी छोरीलाई सुम्पिदिन्छ, जा आजबाट त यसको भइस। अनि त्यो छोरा त्यही आमालाई भेट्न पनि दुलहीलाई सोधेर जान्छ, हजुर आज गएर आऊ, परे छैन तिन दिन किन जानु पर्यो त्यहाँ भेट्न, जाडो सुरु भएको छ एउटा स्वेटर किनेर लगिदिन्छु, पोहोर किनिदिएको स्वेटर छ, ठुल दिदीले ल्याइदिएको स्वेटर छ, मैल दिदीले ल्याइदिएको स्वेटर छ, जति पनि त छ आमासँग। अरे निकम्बा निर्लज्ज स्त्री, उसले आफ्नो आमालाई स्वेटर किन्न सोध्न पर्यो तिमीलाई, अब कहाँ पुग्यो जमाना। ती आमाले त कहिल्यै सोचिनन् आफ्नो सन्तानका लागि, त आफ्ना कानका सुन बेचेर उसका कापी किनिन्, स्कुलका कपी किताब किनिन्, नाकको बेचेर स्कुलको फिस भरिन्, आज एउटा स्वेटर किन्न बुहारीलाई सोध्नु पर्ने। अनि बिचारा बुढी, छोरो जान्छ भेट्न, बुढीले थाहा पाउँछिन् बुहारीले झगडा गरे भन्ने, अनि छोरालाई भन्छिन्, बाबु तो दिन दिने नाउनी गर, तेरी बुढी रिसाउँछे, तलाई कराउँछे, यो पैसा नदिनी गर मलाई, तलाई शान्तिले बस्न पाउँदैनस् त बिचारा बुढी आमा, आफूले जन्म आफूले पाएर जन्माएर हुर्काएर सबै गरेको छोरासँग पनि डराएर त्यो बुहारीको डरले नआइज भन्नुपर्ने, अरे किनेर नदे भन्नुपर्ने, अरे यस्तो अवस्थामा पुर्याउने कि सन्तान, तिनी भन्दा संसारमा बेकार कोही पनि छैन हजुर, त्यस्ता मान्छे मान्छे होइनन्। जुन व्यक्तिको घरमा आमा बुबालाई परमेश्वर सम्मान सम्मान छैन, त्यो घर घर होइन नरक हो।